नमस्ते साथीहरू। आज चाहिँ म यहाँहरूलाई करेन्ट सिचुएसन, पब्लिक हेल्थ इन्टरभेन्सन एन्ड गभर्मेन्ट प्रोग्राम अफ र्याबिजको बारेमा केही कुराहरू लिएर आएकी छु। यो स्लाइड चाहिँ एउटा साथीको रिक्वेस्टमा हो। उहाँले कमेन्टमा करेन्ट सिचुएसन, इन्टरभेन्सन र गभर्मेन्ट प्रोग्रामहरू के छ भनेर र्याबिजको सोध्नु भएको थियो। फर्स्टमा चाहिँ करेन्ट सिचुएसन ग्लोबली हेर्दाखेरि चाहिँ र्याबिज अकर इन मोर देन 150 countries and territories, all continent except in Antarctica. Obviously एन्टार्क्टिकामा हुने कुरा चाहिँ भएन। सेकेन्ड पोइन्ट छ, ग्लोबली इच इयर 60,000 human death occur due to rabies. 40% of people who are bitten by suspect rabies animals are children under 15 years of age. More than 95% of human deaths occur in Asia and Africa. Every year, more than 15 million people worldwide received a post-exposure preventive regimen which is estimated to prevent 327,000 rabies deaths annually. Regional scenario चाहिँ साउथ ईस्ट एजिया रिजनको र each year 35,000 to 40,000 human deaths occur due to rabies in South East Asia region, and dogs are the source of 99% of human rabies death. मैले र्याबिजमा धेरै डाटाहरू नपाएको हुनाले लिमिटेड डाटाहरू मात्रै लिएर आएकी छु र नेसनल सिनारियो नेपालको कन्टेक्स्टमा चाहिँ यसरी दिएको छ। नेपालको कन्टेक्स्टमा चाहिँ इन्सिडेन्ट, एक्ज्याक्ट इन्सिडेन्ट के हो भनेर कुनै डाटाले दिएको छैन, त्यसैले इन्सिडेन्ट अफ ह्युमन र्याबिज इज अननोन. It has been assumed that almost half of the Nepal's population are at high risk and a quarter at moderate risk of rabies. त्यसै गरी छ 99% of rabies in Nepal are by the bite of rabies dog. अघि हामीले साउथ ईस्ट एसियाको यो रिजनल सिनारियोमा हेर्दा पनि 99% चाहिँ डगको कारणले र्याबिस देखिएको थियो भने यहाँ नेसनल कन्टेक्स्टमा हेर्दा पनि 99% अफ र्याबिज इन नेपाल आर बाई द बाइट अफ र्याबिज नै छ। त्यसै गरी 100 or more deaths are estimated to occur every year. Rabies is endemic in Nepal. An estimated 30,000 or more people of all age group and gender receive PET, which means post-exposure treatment, each year. 90% of PET are due to dog bite, suspected rabbit or rabbit, and surveillance चाहिँ passive surveillance भइरहेको छ। रिफिगरमा चाहिँ र्याबिज सिचुएसन नेपालमा कस्तो छ भनेर तराई पहाड र हिमाललाई रिस्कको आधारमा डिस्ट्रिब्युट गरेर यो म्याप देखाइएको छ। यो म्याप चाहिँ एनुअल रिपोर्टबाट लिएको हो र हामीले हेर्न सक्छौँ धेरै जसो अलमोस्ट सबै तराईका जिल्लाहरू चाहिँ हाई रिस्कमा पर्छन् र्याबिजको लागि भने पहाडी क्षेत्रमा पर्ने जिल्लाहरू चाहिँ माउन्टेन डिस्ट्रिक्टहरू चाहिँ मोडरेट रिस्कमा र लो रिस्कमा चाहिँ हिमालयन रिजनमा पर्ने डिस्ट्रिक्टहरू चाहिँ लो रिस्कमा पर्दछन्। यदि यहाँहरूलाई यो पिक्चर चाहियो भने यहाँहरूले चाहिँ एनुअल हेल्थ रिपोर्ट भनेर पब्लिस हुन्छ हरेक वर्ष, जसमा चाहिँ स्वास्थ्य सम्बन्धी सबै सिचुएसन, इन्डिकेटर, प्रिभ्यालेन्सहरू दिएको हुन्छ। त्यसमा चाहिँ जुनोसिस डिजिजमा र्याबिजको पनि र्याबिज कन्ट्रोल प्रोग्रामको बारेमा दिएको छ। त्यसमा यो म्याप पनि यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरेर प्रिभेन्सन एलिमिनेटिङ र्याबिज इन डग्स, जसमा छ भ्याक्सिनेसन अफ एनिमल्स, मोस्टली डग्स। अर्को छ प्रिभेन्टिभ इम्युनाइजेसन इन पिपुल। प्री एक्सपोजर इम्युनाइजेसन इन पिपुल इज रिकमेन्डेड फर ट्राभलर्स टु हाई रिस्क एरिया इन र्याबिज एफेक्टेड कन्ट्रिज and for people in certain high risk occupations. त्यसै गरी छ ट्रिटमेन्ट। देयर इज नो स्पेसिफिक ट्रिटमेन्ट फर र्याबिज होइन।
यदि कुनै पनि पेसेन्टलाई ऱ्याबिज लाग्यो भने यो हाइली फ्याटल डिजिज हो, मर्ने चान्स धेरै हुन्छ, मर्छ नै भनेर भन्दा पनि हुन्छ होइन। त्यसैले स्पेसिफिक ट्रिटमेन्ट छैन ऱ्याबिजको लागि, तर हामीले गर्ने भनेको चाहिँ सिम्पटमको ट्रिटमेन्ट गर्छौँ। त्यसैले आइसोलेसन अफ पेसेन्ट इन अ क्वाइट रुम, प्रोटेक्टेड एज फार एज पोसिबल फ्रम एक्सटर्नल स्टिमुली, ब्राइट लाइट, नोइज एन्ड कोल्ड। त्यसै गरी छ रिलिभ एन्जाइटी बाई सेडेटिभ्स, एन्स्योर हाइड्रेसन एन्ड डायुरेसिस। अर्को छ इन्टेन्सिभ रेस्पिरेटरी एन्ड कार्डियक केयर। त्यसै गरी ऱ्याबिज कन्ट्रोल इन नेपाल। नेपालमा चाहिँ ऱ्याबिज कन्ट्रोलको के प्रोग्राम छ भनेर यहाँ मैले 2-3वटा स्लाइड गराएकी छु। यो स्लाइडहरू चाहिँ यसको यहाँ भएको कुराहरू चाहिँ एनुअल रिपोर्टबाट नै लिएको हो। द डिपार्टमेन्ट अफ हेल्थ सर्भिस एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन रेस्पोन्स timely to reduce human suffering and death due to poisonous snake bite, control and prevent rabies and other zoonoses in coordination and collaboration with public, non-government and private partners. डिपार्टमेन्ट अफ हेल्थ सर्भिसले चाहिँ जुनोसिस डिजिज जस्तै ऱ्याबिज होस् अथवा पोइजनस स्नेकबाट चाहिँ ह्युमन सफरिङलाई घटाउनको लागि आफ्नो प्रयास गरिरहेको हुन्छ होइन। यसको लागि गोल्स, अब्जेक्टिभ र विभिन्न खालको इन्टरभेन्सनहरू युज गरेर धेरै स्वास्थ्य संस्थाहरू ग्राउन्ड लेभलदेखि नै प्रिभेन्टिभ एक्टिभिटिजहरू क्यारिड आउट गरिरहेको छ। र ऱ्याबिज कन्ट्रोल प्रोग्रामको लागि चाहिँ नेपालको गोल के छ भने नो नेप्लिज विल डाई अफ ऱ्याबिज एन्ड पोइजनस स्नेक बाइट ड्यू टु अनएभाइबिलिटी अफ ARV, ASBS एज वेल एज टाइमली हेल्थ केयर सर्भिस। र ARV भनेको चाहिँ यो एन्टी ऱ्याबिज भ्याक्सिन हो। त्यसै गरी छ टु प्रिभेन्ट, कन्ट्रोल एन्ड म्यानेज आउटब्रेक्स एन्ड एपिडेमिक अफ जुनोसिस। र यसका के अब्जेक्टिभ्सहरू रहेका छन्। अब्जेक्टिभ भनेको टु स्ट्रेन्थेन द रेस्पोन्स एन्ड क्यापेसिटी अफ हेल्थ केयर सर्भिस प्रोभाइडर फर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ जुनोसिस। त्यसै गरी छ अर्को टु इम्प्रुभ कोअर्डिनेसन एमङ एन्ड बिट्विन द की स्टेक होल्डर्स, to enhance judicious use of tissue culture ARV, ASBS in the hospital, PSC and health posts, to reduce burden of zoonotic disease, to provide tissue culture ARV as a post-exposure treatment to all victims bitten by suspicious or rabid animals. त्यसै गरी अर्को छ to reduce mortality rate in human by poisonous ASBS and ARV, to reduce the number of rabid and other suspicious animal bite. र अर्को छ to reduce the death rate due to rabies as per annum. र ऱ्याबिज कन्ट्रोल प्रोग्राम अन्तर्गत नै के इन्टरभेन्सन गरिरहेको छ भनेर यहाँ 2-3वटा पोइन्ट्स ल्याएको छु मैले। त्यसमा छ प्रोभाइड ARV फ्री अफ कस्ट एट गभर्मेन्ट हस्पिटल इन्क्लुडिङ PSC होइन। र ARV भनेको अघि मैले भनिसकेँ एन्टी ऱ्याबिज भ्याक्सिन हो। र यो भ्याक्सिन चाहिँ फ्री अफ कस्ट गभर्मेन्ट हस्पिटलमा फ्री अफ कस्ट पाइन्छ र हामीले PSC लेभलसम्म पनि यो फ्री अफ कस्ट नै पाउन सक्छौँ। PSC लेभल भनेको प्राइमरी हेल्थ केयर सेन्टर लेभल, प्राइमरी हेल्थ केयर सेन्टर हो। र प्राइमरी हेल्थ केयर सेन्टर यहाँहरूलाई थाहा पनि होला हेल्थ पोस्ट भन्दा एक तह माथिको, अब तहले त डिभिजन नगरौँ तर सामान्य भन्नु पर्दाखेरि चाहिँ हेल्थ पोस्टमा डक्टर हुँदैन भने PSCमा एउटा मेडिकल अफिसर हुन्छ। त्यसैले जनरली बुझ्नु पर्दाखेरि चाहिँ हेल्थ पोस्ट भन्दा एक तह माथिको स्वास्थ्य संस्था भनेर बुझ्दा पनि केही फरक नपर्ला। त्यसै गरी अर्को छ काउन्सिलिङ सर्भिस फर द victim of rabies suspected animal bite. र थर्ड वान हेल्थ एजुकेसन मेटेरियल डिस्ट्रिब्युसन। र अर्को छ ट्रेनिङ एन्ड ओरिएन्टेसन फर द डक्टर, प्यारामेडिक्स एन्ड अदर हेल्थ प्रोफेसनल्स। र अर्को छ स्टेरिलाइजेसन एन्ड इम्युनाइजेसन अफ कर भनेको चाहिँ भुसुवा कुकुरहरू। हस्, आजको लागि चाहिँ मैले
ऱ्याबिसको प्रिभेन्सन, ऱ्याबिसको सिचुएसनको नेपालमा के सिचुएसन छ भनेर चाहिँ यति स्लाइड लिएर आएँ। यदि हजुरहरूलाई अरू कुनै टपिकमा जान्न मन लागेको कुरा छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। मैले सबै मेरो भिडियोमा यो कुरा भन्ने गर्दछु। हस्, आजको लागि यति नै, धन्यवाद।